नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला। र आजको भिडियोमा विशेष चर्चा रहनेछ, फाइनलमा पानी परे के हुन्छ, एसएससी प्रिमियर कपको फाइनलमा युएई र नेपालको फेरि एकपटक वीरान्त हुने भएको छ र यस अवसरमा चाहिँ नेपालमा पानी परिरहेको छ। बर्सातको समय भएको कारणले गर्दाखेरि कुन बेला पानी पर्छ भन्ने कुरा थाहै हुँदैन, यस कारणले गर्दा फाइनलमा पानी परिसकेपछि के हुन्छ, सेमी फाइनलमा पानी परिसकेपछि त नेपाल सिधै फाइनल प्रवेश गर्न सफल भएको थियो भने अब फाइनलमा पानी परिसकेपछि र रिजर्भ डेमा पानी परिसकेपछि कुन टिम अगाडि जान्छ र कुन कुन प्रोसेसहरू हुनेछ भन्ने विषयमा आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नेपालले एसएससी प्रिमियर कपको फाइनलमा सोमबार युएईसँग खेल्नेछ। नेपाल पहिलो सेमी फाइनलमा कुवेतसँग भारी वर्षाका कारण खेल रद्द भएपछि समूह विजेताको रूपमा फाइनल पुगेको छ। उता युएईले सेमी फाइनल खेलमा ओमानलाई 2 रनले हराउँदै नेपालसँगको फाइनल भेट पक्का गरेको छ। तर आगामी बिहिबारसम्म काठमाडौँमा वर्षा हुने सम्भावना उच्च रहेको छ। फाइनल सोमबार राखिएको छ। सोमबार हुन नसकेको खण्डमा खेल मङ्गलबार हुनेछ। तर सोमबार र मङ्गलबार दुवै दिन वर्षाको कारण खेल हुन सकेन भने सुपर ओभर गराउन प्रयास गरिनेछ। सुपर ओभर पनि टाई भएमा अर्को सुपर ओभर हुनेछ। तर वर्षाको कारण सुपर ओभर पनि हुन सक्ने अवस्था नभएमा आइसिसीको ओडिआई वरियतामा अगाडि हुने टोली एसिया कपमा पुग्नेछ। आइसिसीको ओडिआई वरियतामा नेपाल अहिले 14 स्थानमा रहेको छ भने युएई 19 स्थानमा रहेको छ। यदि खेल र सुपर ओभर कुनै पनि नभएमा खेल रद्द हुनेछ। खेल रद्द हुँदा नेपाल ओडिआई वरियताको कारण एसिया कपमा पुग्दै भारत र पाकिस्तानसँग खेल्न एउटा अवसर पाउनेछ। दर्शकवृन्द, एसिया कपमा घरेलु टोली पाकिस्तान, भारत र प्रिमियर कप विजेता समूह एमा हुनेछन्। समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान हुनेछन् भने समूह चरणमा एक अर्कासँग खेलेपछि शीर्ष 2 टोली सुपर 4 खेल्नेछन्। शीर्ष 2 टोली फाइनल खेल्नेछन् भने एसिया कप विश्वकप अघि एसिया टोलीको अन्तिम तयारीको रूपमा हेरिएको छ। एक दिवसीय विश्वकप आगामी अक्टोबर नोभेम्बरमा भारतमा हुनेछ। विश्वकप खेल्न भने नेपालले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने 10 टोली सहभागी विश्वकप छनौटमा समूह चरण सुपर 6 हुँदै फाइनलमा स्थान बनाउनु पर्ने हुन्छ। एसएससी प्रिमियर कपको फाइनलमा स्थान बनाएसँगै युएई र नेपालले आगामी जुलाईमा हुने एसएससी इमर्जिङ टिम्स एसिया कपमा स्थान बनाइसकेका छन् र तेस्रो स्थानका लागि भने ओमान र कुवेत बीचको विजेता टोलीले एसएससी इमर्जिङ टिम्स एसिया कपमा स्थान बनाउनेछ। दर्शकवृन्द र दर्शकवृन्द, नेपाल क्रिकेट टिमले अवश्य पनि जित हासिल गर्न सक्नेछ। वर्षाको धेरै सम्भावना रहेको छ, यस कारणले गर्दा नेपाल क्रिकेट टिमले यदि वर्षा भएर खेल रद्द हुन पुग्यो भने नेपाल सिधै एसिया कपमा छनौट हुन सक्नेछ। यदि वर्षा भएन भने नेपालले जितेरै लडेरै युएईसँग जित हासिल गर्दै एसिया कपमा छनौट हुन सक्नेछ। नत्र भने वर्षाले खेल रद्द भएमा पनि नेपाल सिधै एसिया कपमा छनौट हुन सक्नेछ। बेस्ट अफ लक टिम नेपाल, र शुभकामना लेखिदिनु होला अगाडि। नेपाल क्रिकेट टिमलाई जितको लागि शुभकामना पनि दिनुहोला। धेरै समर्थकहरू निराश, हताश र डराइरहनु भएको अवस्था छ युएईसँग, र यस्तो नगर्नुहोला। र नेपाली टिम पनि उत्कृष्ट छ, आफ्नो नेपाली टिमलाई पनि विश्वास गर्नुहोला। नेपाल क्रिकेट टिमले उत्कृष्ट क्रिकेट खेलिरहेको छ, कुनै दुई मत छैन नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्दैन भन्ने। तर नेपाल क्रिकेट टिमले जित हासिल गर्नेछ, युएई विरुद्ध उत्कृष्ट जित निकाल्दै नेपाल क्रिकेट टिम एसिया कपमा छनौट हुनेछ। यो विश्वास राख्नुहोस् र नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्दै गर्नुहोला र च्यानललाई एक सब्स्क्राइब पनि गरिदिनुहोला र भिडियोलाई एक लाइक गरिदिनुहोला। हामी भेट्नेछौँ अर्को नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।